टिकटकमा कस्तो लाग्यो मिठो I'm going to try Pyro duck. The honest review दिने बेलामा छु मैले. Hello everyone, welcome back to my channel and if you are new here, this is Seema Shrestha and I am back with a new video. आज चाहिँ मैले च्यालेन्ज पनि होइन मकबाङ त भन्नु पर्यो टन्नै खानेकुरा छ है. सो आज मैले रिभ्यू लिएर आएको छु. निस्किन चाहिँ यो चाउचाउ निस्केको लाइक 2-3 मन्थ्स भइसक्यो जस्तो लागेको छ मलाई. टिकटकमा चाहिँ मैले लाइक आफ्नो स्टाइलको रेसिपी हाल्नु भनेर देखेको थिएँ एन्ड चाउचाउ रहेको छ WaiWai क्विकको पिरो डक. स्मेल चाहिँ एकदम मिठो आएको छ. मैले एउटा पनि टेस्ट गरेको छुइनँ है. लाइक रिभ्यू दिँदाखेरि सुरुमा कस्तो हुन्छ त्यो देखाउनको लागि अनेस्ट रिभ्यू दिने बेलामा छु मैले. सो वी आर गोइङ टु ट्राई पिरो डक. खोल चाहिँ यस्तो छ पर्पल कलरको पर्पल एन्ड ब्ल्याकमा एन्ड मैले चाहिँ 5 प्याकको लिएको थिएँ भाटबेटिनीबाट. सो आई गट दिस बाउल. दिस वान इज नाइस एन्ड रसभरी छ. अहिले लास्टमा पिरो भएपछि हामी खाने है. बाउल पनि राम्रो छ. हजुरहरूले भाटबेटिनीबाट लिनुभयो भने चाहिँ बाउल पाउनुहुन्छ सायद बसलतिर चाहिँ पाउनुहुन्न है. एन्ड अलिकति डिस्काउन्ट छ सायद 200 to 225 समथिङ केही होला प्राइस पनि है. सो लेट्स बिगिन. एन्ड यो छ यहाँनिर यो चाहिँ टोफु हो. टोफुलाई चाहिँ मैले लाइक चाइनिज स्टाइलमा यहाँ सस उता हालेर बनाएको छु. कस्तो चाहिँ खाएको छैन है त. सुरु गरेँ है ल. अनि हामीसँग छिन् उसलाई त इन्ट्रोडक्सन दिनै बिर्सेको मैले अलरेडी हाँसेर. सायद यस्तै हुन्छ होला अर्को च्यानलमा पनि. अब उसको च्यानलमा पनि ऊ बोलिरहन्थ्यो म हेरेर हुन्थ्यो लाटी यसै देखिन्थ्यो नि त. सेम केस भएको हो कि. उहाँ हुनुहुन्छ सुस्मिता थापा मगर. मैले चाहिँ रिभ्यू लाइक मेरो मात्रै रिभ्यू नभएर दुईजनालाई कस्तो लाग्छ भनेर हामी दुईजना बसेको है त. बस्न आइसक्यो त. खाएँ त. चपस्टिकले हात दुखिहाल्छ कि मेरो. अनि नभए अहिले फेरि काटाले पनि खाने हो. चियर्स. एन्ड मसला चाहिँ मैले तिनवटै हाल्दै थिएँ. तिनवटा चाउचाउ हो यो चाहिँ. तिनवटामा तिनवटै हाल्दै थिएँ. नट ब्याड. एक्सपेक्ट गरेको त्यो कस्तो भने पहिला क्विकमा खोइ कुन चाहिँ फ्लेभर हो मलाई थाहा भएन. लाइक 7-8वटा फ्लेभर छ नि त क्विक चाउचाउमा त. त्यसमा चाहिँ कुन चाहिँ फ्लेभर हो भेज हामीलाई. भेज हो त. खोइ भेज चिकन र भेजको रिभ्यू गर्दाखेरि चाहिँ चिकन एकदमै हामीलाई थियो. भेज खानै सकेको थिएन. तब मैले त सकेको थिएन. त्यो पिरो भने होइन के पुच्चे क्विक चाउचाउ ए त्यसमा नि फ्लेभर आउँछ नि त. कालो अनि के फ्लेभर आउँछ नि. त्यो मात्रै के हो जस्तो लागिरहेको छ. तर चाउचाउ चाहिँ मिठो रहेछ है. चिकन त होइन. सरी डग भनिरहेको छु चिकन फ्लेभर भनिरहेको छु म चाहिँ. डग फ्लेभरले लाइक चिकन चाउचाउ जस्तै छ. मिठो छ पिरो अनि नुनिलो पनि. धेरै नुन चर्को पनि भएको छैन है यो तिनवटै मसलाले पनि. मलाई चाहिँ मिठो लाग्यो. सेम यार. यो चपस्टिकले खाना जिन्दगी नसिक्ने भयो यस्तो मिलाउनु पर्छ कि मैले खायो भने झन् मान्छे. टोफु कस्तो छ है. मिर्च खा त. गार्लिक ग्रिन चिली. यसको कुनै दिन रेसिपी हालौँला बट आज चाहिँ हालिनँ है भिडियो धेरै लङ हुन्छ भनेर. के भन्छ टिकटकमा कस्तो लाग्यो मिठो. अभिषेकले टेस्ट गर्दा चाहिँ मिठो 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 छ है भन्छ नि. मिठो भएछ. मैले फर्स्ट टाइम खाएको. सो पहिला टेस्ट गरौँ अनि त्यसपछि अरूलाई रेसिपी दिउँ भनेर. मिठो. म एक्लै भए नि भ्याइदिन्थ्यो सबै. भन्न सजिलो छ. के भन्नु तपाईँलाई खाइदिन्छु म त यदि तिनवटा त. लाइक 5 मिनट्स त भन्दिनँ खाइदिन्छु तिनवटा चाहिँ. गरेको थिएन यस्तो मिठो हुन्छ भनेर चाहिँ. पिरो चाउचाउ चाहिँ मलाई लास्टै एभरेज लागेको थियो कि. जुन फर्स्टमा पिरो आएको थियो नि पिरो डक होइन कि पिरो मात्रै. अझ मैले त खाँदिनँ पनि भनेको थियो भने हामीले खाँदैनौँ त्यो चाउचाउ
नुन चर्को एन्ड देन के भन्ने बट यो चाहिँ राम्रो लाग्यो है खै 5 मा कति दिन्छु भन्ने 4.9 मिठो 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 पसलतिर त देखाएको छ र यसो भाटपेटिनमै जानुपर्छ है कि बिग मार्टमा चपस्टिक पनि चिम्टा जस्तो बनाइदिए पनि हुन्थ्यो नि बरु गाउँतिर चाहिँ थियो हौ पिरो चाउचाउ खाना नै आउँदैन है मलाई चाहिँ चपस्टिकले ट्राई इट भन्न लेट्स ट्राई इट चार भाइ ट्राई गरेपछि सिक्ने त भने मलाई सुरुमा थोप्पै आउँदैन थियो खाँदा खाँदा अहिले त अलिक ठिकै छु खाटी भाइ पिरो चाहिँ कतिको लाग्यो मतलब पिरो चाहिँ पिरै छ ठिकै छ तर हामीले अलिक धेरै पिरो खान्छ नि त त्यही भएर अनि मेरो भिडियो लगभग 10 दिनपछि जाँदैछ क्या अरे अहिले वर्ल्ड कप चलाएको छ अनि वर्ल्ड कप हेर्न बिजी के अब यतिखेर 2 दिनमा सुटिङ हुन्छ अनि त्यतिखेर अब वर्ल्ड कप पनि सुरु हुन्छ त्यही भएर अचम्म भइरहेछ हो योपालि वर्ल्ड कपमा त सानो सानो कन्ट्रीले सानो कन्ट्री भन्दा नि नपत्याउने एक्सपेक्ट नगरेकोले पानी पनि राख्नु ए पानी राख्नै बिर्सेछ हामीले त म पानी लिएर आउँछु है यस्तो मिलाउनुपर्छ क्या चपस्टिकलाई पहिला पोइन्टेड मैले फेरि यहाँ क्लास दिन लगाइसकेँ चपस्टिक कसरी चलाउने आफैलाई आउँदैन क्या आइज भाइ टाँसेको छैन नि अलिकति त्यो पानी पानीमै निकाल्नुपर्छ क्या यस्तोको सगी हुन्छ फेरि एक तेरा एक मेरा दो तेरा मैले दुइटा आइसक्यो है
अहिले चाहिँ पिरो भयो नाकुन रात भयो क्या हो के गरी खाएको होला चाहिँ नभन्नुहोस् मलाई तपाईँ कसरी दिने होला जिन्दगी आफ्नो तपाईँभन्दा धेरै खायो होला यस्तै हो मिठो पायो नि धेरै खान्छ ठिकै हो ठिकै भन्यो तँले struggling. करेन्ट खाँदा वाक्क वाक्क भएको भए वाक्क रे वाक्क वाक्क भने है वाक्क भएको भए यो ट्राई गर्दा हुन्छ है मिठो लाग्यो तर मार्केटमा इजिली पाइँदैन क्यारे गाउँघरबाट हेरेर नाच्छ भने चाहिँ पाइन्छ होला हाम्रो गाउँमा मतलब मलाई यहाँ थाहा थिएन उहाँ गएपछि थाहा पायो यो डगवाला खै नर्मल पिरो चाहिँ थियो नर्मल पिरो नै मैले भनेको यो डग फ्लेभरको चाहिँ यो चाहिँ त नौ एक्सपेक्ट गरेको थिएँ यस्तो मिठो हुन्छ भनेर चाहिँ त्यो मसला फोड्दाखेरि नै क्या मिठो लागिसक्यो कि स्मेल मलाई रसबेरी खाने कुरै गल होइन सानोले खाऊँ कस्तो हुँदैछ युज एन्ड थ्रो वाला हो क्या यो चाहिँ साह्रो अप्ठ्यारो लाग्दैछ त्यो फलामको झन् कस्तो स्टिलको झन् कस्तो अप्ठ्यारो चिप्लिन्छ ज्यादा चपस्टिक त ठुलो लामो खाएको राम्रो हुन्छ डिपिङ राम्रो हुन्छ पिरो चाहिँ उस्तै लाग्यो है मलाई करेन्ट जस्तो लाग्यो खाँदै गएपछि पिरो हुँदै आउँदो रहेछ हामीलाई पिरो लाग्दैन घरका मान्छेहरूले कराएर मार्न लाग्छ हो पिरो दिया खायो पिरो यस्तो पिरो कसरी खाएको भनेर हामीलाई पिरो लाग्यो हुँदैन फेरि यस्तो चाहिँ पीडा गाली यदि खानुपर्छ नि किन मलाई चटपटीको क्रेभिङ भइरहेको थियो अब यो खाएर त चटपटीको याद आएन मलाई अब पिरो आफ्नो जिन्दगी जस्तै भइसक्यो अरू पिरो नखानेहरूलाई चाहिँ बिग खाएको जस्तो लाग्दो रहेछ क्या अरे पक्न तँलाई पछि थाहा हुन्छ भन्छ क्या मैले भन्नु पनि भयो त्यो यो टुक्रेको त साह्रै गाह्रो हुने क्या फेरि यत्रो खाएर नि मेरो पेटको लाइक 80% 70% जति मात्रै फुल भएको छ सोच कति खान्छु मैले भनेर थाहा छ हामीलाई भिडियो हेरेरै थाहा छ नि कति खान्छ भनेर कसरी खान्छ कति खान्छ सबै थाहा छ सक्यो यो टाढा अनि मिठो पनि भयो मिठो भयो गाइस अनि पिरो पनि भयो अब पालो च्याउ रासबरी खाने यसो गरौँ न म एउटा आधी खान्छु त आधी मात्रै खा मुख कुला गर पहिला पानीले किन त्यो फेरि रसबेरीको टेस्टै आउँदैन
मैले ठुलो रोजिसकेँ हेर्गेडी Whatever. लेट्स इट टुगेदर Isaac भाइ Cheers. एकचोटिमा खानु त खाइहाल्छु नि बिस्तारै नआएको नाउरी निस्किन्छ वाउ दामी रहेछ एन्डिजको के त्यो पनि मैले हिजो भातबेटीमा दिएको एन्डिजको बट्टावाला प्राइस पनि रिजनेबल थियो अहिले 30-35 भन्दा तल आउँदैन बट्टामा चाहिँ बिसको 275 भने चाहिँ 27.5 रुपियाँ पर्यो रिजनेबल एन्ड क्वालिटी इज गुड सकेन मैले यहाँ अड्क्यो क्या बल्ल गयो ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो आशा छ मन पर्यो होला भनेर चाउचाउ ट्राई गर्नु होला एन्ड मिठो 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 थियो बाई बाई नयाँ छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला बाई बाई थ्याङ्क यू